नमस्कार मित्रहरु, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा। मित्रहरु, आज म तपाईहरुलाई यो भिडियोमा टिकटक लाइभमा बस्दाखेरि हामीले अनुहार नदेखाइकन हामीले फोटो कसरी राख्ने टिकटक लाइभमा र टिकटक लाइभमा फोटो राख्नका लागि कसरी सेटिङ गर्ने भनेर म तपाईहरुलाई यो भिडियोमा सिकाउँदैछु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। हामीले टिकटकमा लाइभमा बस्दाखेरि कुनै अवस्थामा हामीले अनुहार देखाउन चाहँदैनौँ, त्यो अवस्थामा हामीले कुनै एउटा फोटो राखेर चाहिँ टिकटक लाइभ गर्न चाह्यौँ भने हामीले त्यो गर्न सक्छौँ। त्यसको लागि तपाईँहरूले यहाँनिर टिकटकमा जानुपर्ने हुन्छ, प्लसको अप्सनमा जानुपर्ने हुन्छ। प्लसको अप्सनमा गइसकेपछि अब यहाँनिर यतापट्टि सार्दै लानुभयो भने तपाईँहरूले लाइभको अप्सन देख्नुहुनेछ। यो लाइभको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले लाइभको अप्सनमा क्लिक गरिसकेपछि यतापट्टि गो लाइभ भन्ने अप्सन एउटा देख्नुहुनेछ। त्यो गो लाइभ भन्ने अप्सनमा तपाईँहरूले क्लिक गर्नुहोला। को लाइभ भन्ने अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँहरूको लाइक काम काउन्ट डाउन स्टार्ट हुन्छ र लाइभ स्टार्ट हुन्छ। अब तपाईँहरूको लाइभ चालु भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यो लाइभ चालु भइसकेपछि यो लाइभमा तपाईँहरू फोटो राख्न चाहनुहुन्छ, तपाईँहरू अनुहार देखाउन चाहनुहुँदैन, भिडियो देखाउन चाहनुहुँदैन भने अब फोटो राख्नको लागि तपाईँहरूले लाइभ स्टार्ट भइसकेपछि यो अप्सन एक्सचेन्ज भन्ने अप्सन छ यहाँनिर, यो एक्सचेन्ज भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ इफेक्टको अप्सन छ, यो इफेक्टको अप्सनमा तपाईँहरूले क्लिक गर्नुहोला। इफेक्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरू त्यहाँबाट भित्र जानुहुनेछ। भित्र गइसकेपछि यहाँनिर ट्रेन्डिङ भनेर देखाउँछ माथितिर, त्यसपछि तलतिर तपाईँहरूले सार्दै जानुभयो भने एउटा ग्यालरीको अप्सन देख्न सक्नुहुनेछ, यो रहेको छ। यो ग्यालरीको अप्सन हो, यहाँबाट तपाईँहरूले फोटो चेन्ज गर्न सक्नुहुन्छ। यो अप्सनमा तपाईँहरूले यो यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ हेर्नुहोला, म देखाउँदैछु यो अप्सन, यो ग्यालरीको अप्सन, यहाँबाट तपाईँले फोटो चेन्ज गर्न फोटो हाल्न सक्नुहुनेछ लाइभमा। यसमा क्लिक गर्नुभयो भने एउटा फोटो आफै आएर बस्नेछ, यस्तो देखिन्छ। अब यो फोटो हटाएर हामीले आफ्नै फोटो पनि राख्न सक्छौँ, अरू कुनै फोटो। त्यसको लागि यो साइडमा सारेर हामीले फोटो यहाँबाट छान्न सक्छौँ, कुन फोटो हामीले राख्छौँ भनेर। अथवा तपाईँहरूले यहाँ प्लसको अप्सन देख्दै हुनुहुन्छ, यो प्लसको अप्सनमा क्लिक गरेर चाहिँ तपाईँहरूले आफ्नो मोबाइलमा भएका यो अलमा क्लिक गरेर आफ्नो ग्यालेरीमा भएका फोटोहरूमध्ये कुनै एउटा फोटो छान्न सक्नुहुनेछ। मैले एउटा फोटो छाने यहाँ हेर्नुहोला, यो फोटो छाने। अब यो फोटो सेट भइसकेको छ मेरो लाइभमा, अनुहार देखिँदैन, भिडियो देखिँदैन, मात्र यो फोटो देखिरहेको हुन्छ। अब यहाँ हेर्नुहोला, यस्तो प्रकारले लाइभ स्टार्ट भइरहेको छ, यो फोटो देखिरहेको छ। यसरी तपाईँहरूले पनि फोटो लाइभमा राख्न सक्नुहुनेछ, सजिलो र छिटो तरिकाबाट तपाईँले राख्न सक्नुहुनेछ, केही झन्झट छैन। त्यसपछि अब तपाईँले यो फोटो हटाउनको लागि फेरि तपाईँहरूले यो इन्चेन्ज भन्ने अप्सन छ यहाँ, यो अप्सन। त्यसपछि यो इफेक्टमा क्लिक गर्नुहोला। इफेक्टमा क्लिक गरिसकेपछि यो अप्सन, यो ग्यालरीको अप्सन हो, यसमा क्लिक गरिदिनुहोला। त्यसपछि तपाईँहरूको चेन्ज भइसकेको छ, फोटो हटिसकेको छ, फेरि यसैमा क्लिक गरेर फोटो लगाउन सक्नुहुन्छ, क्लिक गर्नुहोला। त्यसपछि यहाँ मध्ये अथवा त्यो प्लसमा क्लिक गरेर फोटो कुन छान्ने हो छान्नुहोला। म एउटा यहाँबाट एउटा फोटो छान्छु। छानिसकेपछि तपाईँले त्यो फोटोमा क्लिक गर्नुभयो भने त्यो फोटो यहाँ आएर सेट हुन्छ र तपाईँहरूको लाइभ स्टार्ट भइरहेको बेला फोटो आएर बस्नेछ। अब मैले एउटा फोटो राख्न चाहन्छु भने यसैमा क्लिक गरिदिनुहोला। यसरी क्लिक गरिसकेपछि यो फोटो सेट भइसकेको छ। अब यहाँ हेर्नुहोला, हाम्रो लाइभ स्टार्ट भइरहेको छ र फोटो चाहिँ भने हाम्रो यस्तो देखाइरहेको छ, भिडियोको ठाउँमा यस्तो फोटो आइरहेको छ। यसरी तपाईँहरूले पनि आफ्नो फोटो चेन्ज गर्न सक्नुहुनेछ। अब तपाईँहरूले यहाँनिर कसैले मलाई लाइभमा इन्भाइट गरेको छ भने मैले एक्सेप्ट गरेँ। एक्सेप्ट गर्ने बित्तिकै यहाँ हेर्नुहोला, कोही व्यक्ति आएर मेरो लाइभमा जोइन हुनुभएको छ, तपाईँहरूले देख्दै हुनुहुन्छ। यसरी चाहिँ लाइभमा तपाईँहरूले कसैलाई एक्सेप्ट गरेर चाहिँ लाइभमा दुईजना भएर तपाईँहरू कुराकानी गर्न सक्नुहुनेछ। मैले एकजनालाई जोडिसकेको छु, कसैले इन्भाइट गर्नुभएको थियो। त्यसपछि यो अप्सन हो, तपाईँले इन्ड गर्न सक्नुहुन्छ लाइभलाई। त्यसपछि यहाँबाट इन्डमा क्लिक गरिदिनु भयो भने यहाँबाट तपाईँहरूको लाइभ अब इन्ड भइसकेको छ। यहाँबाट लाइभ इन हुने बित्तिकै तपाईँहरूले यहाँबाट लाइभको बारेमा डिटेल्स हेर्न सक्नुहुनेछ, कसले कति लाइक गरेर के आयो भनेर। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरूमा यस्तै यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरूको साथमा आउने नै छु। अहिलेको लागि यति नै, हवस् त, धन्यवाद। जय नेपाल।